शान्ति ओम शान्ति ओम शान्ति 2078 भाद्र 23 गते बुधबार आज तारिक छ 8/9/2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे आफूभन्दा ठुलालाई सम्मान दिनु पनि, मिठे बच्चे आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैवी गुण हो। दैवी गुण हो। जो समझदार र राम्ररी सम्झाउनेहरू छन्, जो समझदार र राम्ररी सम्झाउनेहरू छन्, उनीहरूलाई अनुसरण गर्नु छ। उनीहरूलाई अनुसरण गर्नु छ। बाबाले भन्नुभयो, मिठे बच्चे आफूभन्दा ठुलालाई सम्मान दिनु पनि, के भन्नुभयो बाबाले? कुन गुण हो? दैवी गुण, हैन? त बाबा भन्नुभयो देवताहरूको गुण मध्ये, हैन? त आफूभन्दा ठुलालाई सम्मान दिनु पनि बाबा भन्नुहुन्छ यो पनि एउटा दैवी गुण हो। जो समझदार र राम्ररी सम्झाउनेहरू छन्, उनीहरूलाई अनुसरण गर्नु छ, हैन? त बाबाले भन्नुभयो अनुसरण गर भन्नुहुन्छ, ब्रह्मा बाबको अनुसरण गर, मम्माको अनुसरण गर, हैन? त फलो गर। त त्यस्तै बाबाले भन्नुहुन्छ, जो चाहिँ एकदम समझदार छ, जसले राम्रोसँग बुझेको छ, जसले अरूलाई राम्रोसँग बुझाउन सक्छ, त बाबा भन्नुहुन्छ उनीहरूको पनि के गर? अनुसरण गर, हैन? उनीहरूको पनि फलो गर। प्रश्न छ, सतयुगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन, किन? अरू? त बाबाले सोध्नुभयो कि सतयुगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन, किन हुँदैन? गर्नै पर्दैन, किन पर्दैन? जो वर्तमान समयमा संगम युगमा, हैन, बाबाको द्वारा जो हामीले वर्षा प्राप्त गरिरहेका छौँ, जो पुरुषार्थ हामीले गरिरहेका छौँ, बस त्यसको प्रारब्ध मात्रै हामीलाई त्यहाँ प्राप्त हुन्छ। प्रारब्ध प्राप्त हुन्छ, सबै कुरा प्राप्त हुन्छ त, हैन? भक्ति गर्नुपर्ने आवश्यकता नै छैन। भक्ति के को लागि किन हुन्छ? जहाँ अप्राप्ति हुन्छ, जहाँ दुःख हुन्छ, हैन, जहाँ अशान्ति हुन्छ, हैन, त्यहाँ त्यसलाई प्राप्त गर्नको लागि के गरियो त? भक्ति गरियो, भगवानलाई खोजियो, हैन? र जहाँ सबै कुरा प्राप्त हुन्छ, अप्राप्त वस्तु नै छैन, र त्यहाँ कुनै खोज्नुपर्ने आवश्यकता पनि छैन, हैन? भक्ति गर्नुपर्ने आवश्यकता नै छैन। त्यही भएर बाबा भन्नुहुन्छ, किनकि ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ। किनकि ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ। भक्तिको फल मिल्छ। भक्तिको फल मिल्छ। ज्ञान पाएपछि भक्तिसँग, ज्ञान पाएपछि भक्तिसँग सम्बन्ध विच्छेद जस्तै हुन्छ।
सम्बन्ध विच्छेद जस्तै हुन्छ। जब हो नै ज्ञानको प्रारब्धको समय, जब हो नै ज्ञानको प्रारब्धको समय, फेरि भक्ति तप दान पुण्य गर्ने आवश्यकता नै किन? फेरि भक्ति तप दान पुण्य गर्ने आवश्यकता नै किन? त्यहाँ यो कुनै रसम रिवाज हुन सक्दैन। त्यहाँ यो कुनै रसम रिवाज हुन सक्दैन। बाबाले भन्नुभयो त सतयुगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन। किन? त बाबा भन्नुहुन्छ किनकि ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ। भक्तिको फल मिल्छ। ज्ञान पाएपछि भक्तिसँग सम्बन्ध विच्छेद जस्तै हुन्छ। हुन्छ कि हुँदैन? सम्बन्ध विच्छेद गर्नुभएको छ भक्तिसँग? भइसक्यो? बाबा भन्नुहुन्छ जब हो नै ज्ञानको प्रारब्धको समय, हैन? जब हो नै ज्ञानको प्रारब्धको समय त बाबा भन्नुहुन्छ फेरि भक्ति तप दान पुण्य गर्ने आवश्यकता नै किन? हैन? जो प्रारब्ध प्राप्त गर्नेको समय छ, हैन? जो ज्ञान हामीले मिलिरहेको छ भने त बाबा भन्नुहुन्छ यो आवश्यकता किन? त्यसैले सतयुगमा यो कुनै पनि रसम रिवाज हुन सक्दैन भन्नुभयो बाबाले। ओम शान्ति। पतित पावन श्री भगवान उवाच। अहिले बाबा बसेर बच्चाहरूलाई सुनाउनुहुन्छ। बच्चाहरूलाई सम्झाइएको छ जब म यहाँ आउँछु अनि पतितहरूलाई पावन बनाउन ज्ञान सुनाउँछु। अरू कसैले यो ज्ञान सिकाउन सक्दैन। उनीहरूले पनि भक्ति नै सिकाउँछन्। केवल ज्ञान केवल तिमी बच्चाहरूले मात्र सिक्छौ, जसले आफूलाई ब्रह्मा कुमार कुमारीहरू सम्झिन्छौ। देलवाडा मन्दिर तिम्रो सामुन्ने खडा छ। त्यहाँ पनि राजयोगको तपस्यामा बसेका छन्। जगत अम्बा पनि छिन्, प्रजापिता पनि छन् र कुमारी कन्या अदर कुमारी पनि छन्। हैन? देलवाडा मन्दिरमा सबै के गरेको छ? यादगार जुन चित्रहरू बनाइएको छ, हैन? त्यहाँ मम्मा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, हैन? कुमारी कन्याहरू पनि र अदर कुमार अदर कुमारीहरू पनि हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त बाबाले राजयोग सिकाइरहनु भएको छ। माथि राजाईको चित्र पनि राखिएको छ, हैन? तल तपस्या गरेको छ त माथि फेरि राजाईको चित्र पनि राखिएको छ। बाबाले कुनै भक्ति सिकाउनुहुन्न। भक्ति पनि उनको गर्छन् जसले सिकाएर गए, तर उनीहरूलाई थाहै छैन। कसले राजयोग सिकाएर राजै स्थापना गरेर जानुभयो। तिमी बच्चाहरूले अहिले जानेका छौ। भक्ति अलग चीज हो, ज्ञान अलग चीज हो। ज्ञान सुनाउने हुनुहुन्छ नै एक, अरू कसैले ज्ञान सुनाउन यस्तो ज्ञान सुनाउन सक्दैन, हैन? ज्ञान सुनाउनेवाला एक हुनुहुन्छ, बाबा हुनुहुन्छ। बाँकी अरू कसैले यस्तो सुनाउन सक्दैन। ज्ञानका सागर त एउटै हुनुहुन्छ। उहाँ नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। अरू जति पनि सत्सङ्ग छन् त्यहाँ कसैले पनि ज्ञान सिकाउन सक्दैनन्। हुन त आफूलाई श्री श्री 108 जगत गुरु भगवान पनि भन्छन्, तर यस्तो केही भन्दैनन् म सबैको परमपिता ज्ञानको सागर भन्छन् र, हैन? भले आफूलाई जति ठुल्ठुला टाइटल दिउन्, हैन? त जति आफूलाई जति श्री श्री 108 जगत गुरु भगवान भनेर भने तापनि तर यस्तो भन्न उनीहरूले सक्दैनन्, हैन? यस्तो सिकाउन पनि सक्दैनन् जुन राजयोग बाबाले सिकाइरहनु भएको छ। जुन राजाई बाबाले हामीलाई प्राप्त गराइरहनु भएको छ त्यो गराउन सक्दैन, हैन? र कसैले यस्तो भन्न पनि सक्दैनन् म सबै आत्माहरूको पिता, म ज्ञानको सागर हुँ, म शान्तिको सागर हुँ, हैन? म सबै आत्माहरूको पिता हुँ, म विश्वको मालिक हुँ त भन्न सक्दैनन्। त बाबा भन्नुहुन्छ
त उनीहरूलाई कसैले परमपिता परमात्मा त भन्दैन। फेरि दुनियाँमा अरू मनुष्य आत्माहरूले पनि परमात्मा भनेर त भन्दैनन् हैन। जति पनि चेलाहरू छन्, जति पनि भक्तहरू छन्, त उनीहरूले पनि भन्दैनन्। यो त तिमीले बुझेका छौ, पतित परमपिता पतित पावन हुनुहुन्छ। यी पोइन्टहरू बुद्धिमा राम्ररी राख्नु छ। मनुष्यहरूले भन्छन् यी ब्रह्म कुमारीहरूले त भक्ति छुटाइदिन्छन्, तर ज्ञान पाएपछि भक्ति त छुटि नै हाल्छ। छुटाएर छुटेको त होइन। जसले ज्ञानलाई बुझ्यो राम्रोसँग हैन, जसले चाहिँ एकदम भित्रबाट दृढ निश्चय भयो बाबाको प्रति, भगवानको प्रति, जसले जन्म जन्म खोजेको थियो, जसले पाएको महसुस गर्यो, त उसको आफ्नो भक्ति त स्वतः आफै छुटिहाल्यो नि। कसैले छोड भनेर यहाँ कसैले छोड्छ र? छुटाइदिने कुरा त होइन, त्यो आफै छुट्ने कुरा हो बुझ्दै गएपछि। तर बाबा भन्नुहुन्छ, तर मनुष्य आत्माहरूले नजान्नुको कारणले गर्दा भन्छन् कि ब्रह्मकुमारीहरूले त भक्ति छुटाइदिन्छन्। भन्छन् ब्रह्मकुमारीहरू कति नास्तिक छन् हैन, देवी देवताहरूको पूजा पाठ पनि कहिल्यै गर्दैनन् हैन, यस्तो नगर हैन, भक्ति नगर, पूजा नगर भन्छन्, शास्त्र आदि पढ्दैनन् भनेर भन्छन् हैन। शास्त्र आदि पढ्नु नै सबैभन्दा ठुलो कुरा त रहन्छ नि त हैन। जो भगवानबाट जो हामीले ज्ञान पाएका छौँ, त्यो ज्ञानलाई आफ्नो जीवनमा धारण गर्नु हैन, आफ्नो व्यवहारमा ल्याउनु नै त सबैभन्दा ठुलो कुरा रहेछ। भक्ति पूजा पाठ गरेर भोगै बस्नु पनि त धर्म रहन्छ नि त हैन। सारा ज्ञानको राज यति गहिरो रहस्य बाबाले हामीलाई बताइरहनु भएको छ, त हामीलाई भक्ति गर्नुपर्नेको आवश्यकता किन हैन। हामी आफै पूज्य बन्नेको पढाइ हामीले पढिरहेका छौँ, बाबाले हामीलाई पढाइरहनु भएको छ भने अब पूजा गर्नेको आवश्यकता नै किन त नि फेरि हैन। तर यो कुरा आज कसैलाई पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ यो त ज्ञान जब हामीले पाउँछौँ, त ज्ञान पाइसकेपछि भक्ति त स्वतः आफै नै छुटिहाल्छ। यस्तो होइन भक्ति सुरु गरेपछि मात्र हामीले ज्ञानलाई छोडिदिन्छौँ, त्यति बेला यो थाहा हुँदैन। बाबा भन्नु ज्ञान पाएपछि भक्ति छोडिदिन्छौँ, तर यस्तो होइन कि फेरि बाबा भन्नुहुन्छ ज्ञानलाई छोडेर भक्ति हुने त यो पनि होइन हैन। त भक्ति सुरु हुने बेलामा त हामीलाई ज्ञान थाहै हुँदैन नि हैन। त्यही भएर बाबा भन्नुभयो त्यति बेला यो थाहा हुँदैन, त्यो त स्वाभाविक रूपमा रावण राज्यमा आउँछ। अहिले तिमीलाई ज्ञान मिलेको छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ, राजयोगको ज्ञान हो, यसलाई भक्ति भनिँदैन। भगवान ज्ञानका सागर हुनुहुन्छ, उहाँले कहिल्यै भक्ति सिकाउनुहुन्न। भक्तिको फल हो नै के होला? भक्तिको फल ज्ञान। ज्ञानद्वारा नै हुन्छ सद्गति। कलियुगको अन्त्यमा सबै दुखी छन्, त्यसैले यस पुरानो दुनियाँलाई दुःखधाम भनिन्छ। यी कुरालाई अहिले तिमीले बुझ्छौ। बाबा आउनु भएको छ भक्तिको फल अर्थात् सद्गति दिन। राजयोग सिकाइरहनु भएको छ, यो हो पुरानो दुनियाँ जसको विनाश हुन्छ। हामीले राजै चाहन्छौ नयाँ दुनियाँमा। यो राजयोगको ज्ञान हो। ज्ञान सिकाउने एउटै परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँलाई नै ज्ञानको सागर भनिन्छ, कृष्णलाई होइन। कति स्पष्ट छ बाबाको ज्ञान। कृष्णको महिमा भिन्नै छ। अवश्य अघिल्लो जन्ममा यस्तो कर्म गरेका थिए, त्यसैले राजकुमार बनेका हुन् हैन। श्री कृष्णले पनि त केही कर्म गरेका थिए त अघिल्लो जन्ममा, तब त उनले त्यो राजकुमार जस्तो पदलाई प्राप्त गरे, राजै घरानामा उसको जन्म भयो। तर बाबा भन्नुभयो तर यो कुरा कसैलाई पनि थाहा छैन, अहिले तिमीले जानेका छौ। राजयोगको ज्ञान लिएर हामी नयाँ दुनियाँमा स्वर्गको राजकुमार राजकुमारी बन्छौँ। स्वर्गलाई सद्गति, नर्कलाई दुर्गति भनिन्छ। हामीले आफ्नै लागि राज्य स्थापना गरिरहेका छौँ, त कसको लागि? बाबा भन्नुभयो हामीले आफ्नै लागि के गरेका छौँ त? राज्य स्थापना गरिरहेका छौँ। बाँकी जसले यो ज्ञान लिँदैनन्, पावन बन्दैनन् भने उनीहरू राजधानीमा आउन सक्दैनन्, किनकि सतयुगमा धेरै कम देव आत्माहरू हुन्छन्। कलियुगको अन्त्यमा जो यति मनुष्य छन् ती अवश्य मुक्तिधाममा रहन्छन् हैन। त बाबा भन्नुभयो हैन, किनकि सतयुगमा त्यति धेरै आत्माहरू त हुँदैनन्, त्यहाँ थोरै हुन्छन्, तर देव आत्माहरू हुन्छन् हैन।
तर बाबा भन्नुभयो यो कलियुगको अन्तिममा जति पनि मनुष्य आत्माहरू छन्, आज अरबौं मनुष्य आत्माहरू छन्, त ती आत्माहरू सबै कहाँ रहन्छन् त? कहाँ रहन्छन्? जब देव आत्माहरू जब सतयुगमा आउँछन् त बाँकी आत्माहरू कहाँ रहन्छन्? मुक्तिधाममा रहन्छन्, परमधाममा। गुम हुँदैनन्, सबै घर जान्छन्। अहिले त बच्चाहरूलाई घर याद आउँछ। जब 84 जन्मको चक्र पुरा हुन्छ, नाटक पुरा हुन्छ, अनेक पटक चक्कर लगाएका छौ, यो कुरा तिमी ब्राह्मण बच्चाहरूले नै जानेका छौ। नाटक पुरा हुन्छ। बाबा भन्नुहुन्छ ब्राह्मण त बन्दै जान्छन्। 16,108 को माला हुन्छ। सतयुगमा त धेरै हुँदैनन्। सतयुगलाई नमुनाको रूपमा पनि देखाउँछन् नि। ठुलो चिजको नमुना सानो हुन्छ, जसरी सुनको द्वारिका देखाउँछन्। भनिन्छ द्वारिकामा कृष्णको राज्य थियो। अब द्वारिकामा भन्नुपर्छ वा दिल्लीमा? भन्छन् नि, दुनियाँमा पनि देखाउँछन् कि हैन, द्वारिकामा के थियो? कृष्णको राज्य थियो हैन। अब कृष्णको राज्य कहाँ थियो त? द्वारिकामा थियो वा दिल्लीमा थियो भन्नुहुन्छ बाबाले? सोध्दै हुनुहुन्छ। जमुनाको किनार त यहाँ दिल्लीमा हुन्छ हैन। जमुनाको किनार कहाँ हुन्छ? दिल्लीमा हुन्छ। किनकि श्री कृष्ण खेलपाल गर्ने हैन, कहाँ त? जमुनाको किनारमा। त बाबा भन्नुहुन्छ त्यहाँ त सागर छ। यो कुरा बच्चाहरूले बुझेका छौ। जमुनाको किनारमा राजधानी थियो। द्वारिका राजधानी होइन, दिल्ली प्रसिद्ध छ। जमुना नदी पनि हुनुपर्छ। जमुनाको महिमा छ। परिस्थान दिल्लीलाई नै भनिन्छ। ठुलो राजगद्दी दिल्लीको नै हुन्छ। बाबा भन्नुभयो ठुलो राजगद्दी कहाँ हुन्छ? दिल्लीमा नै हुन्छ भन्नुहुन्छ बाबा। अब त बच्चाहरूले बुझेका छौ, भक्ति मार्ग समाप्त भएर ज्ञान मार्ग आउँछ। यहाँ दैवी राजधानी स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ पछि गएर तिमीलाई सबै थाहा हुन्छ। को कति पास हुन्छन्, विद्यालयमा पनि थाहा हुन्छ। फलाना फलाना यति नम्बर ल्याएर पास भएका छन्। बाबा भन्नुभयो जसरी स्कुलमा पनि के हुन्छ, टिचरलाई थाहा हुन्छ नि, फलानुले यति नम्बर ल्याएर यति नम्बर ल्याएर पास हुन सक्छ, पास हुन्छ, पास भएको छ भन्ने कुरा थाहा हुन्छ। र त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो पनि अन्तमा थाहा लाग्छ कि कोले कति कति पर्सेन्ट ल्याएका छौ हैन, को पास भएका छन् भन्ने कुरा पछि थाहा हुन्छ भन्नुहुन्छ बाबाले। किनकि अहिले त हामीले पुरुषार्थ गरिरहेका छौँ नि त हैन, फाइनल रिजल्ट त अन्तमा आउँछ। त्यसैले बाबा भन्नुभयो अब अर्को कक्षामा जान्छन्। अन्तिम समयमा धेरै थाहा हुन्छ को पास भएर ट्रान्सफर हुन्छन्। यो क्लास त कति उच्च छ नि, बेहदको क्लास हो। सेवा केन्द्रहरू पनि दिन प्रतिदिन बढ्दै जान्छन्। कोही आएर 7 दिनको कोर्स राम्ररी लिन्छन्। 1-2 दिनको कोर्स पनि कम हुँदैन। देख्छन् कलियुगको विनाश सामुन्ने खडा छ। अब सतो प्रधान बन्नु छ। बाबाले भन्नुभएको छ बुद्धियोग मसँग लगायो भने सतो प्रधान पवित्र दुनियाँमा आउँछौ। पाठ त अवश्य खेल्नु नै छ। जसरी ड्रामामा कल्प पहिला पाठ खेलिसकेका छौ, तिमीहरूले नै राज्य गर्थ्यौ, फेरि वृद्धि हुँदै जान्छ। वृक्ष वृद्धि हुँदै जान्छ। हिन्दूहरू देवी देवता धर्मका हुन्, तर पावन नभएका हुनाले उनले पावन देवताहरूलाई पुज्छन्। बाबाले भन्नुभयो हिन्दूहरू का हुन्? देवी देवता धर्मका आत्माहरू हैन। जो चाहिँ अहिले तिनै आत्माहरू के बने त? पतित बन्यो हैन। त पतित बन्नुको कारणले गर्दा पतित आत्माहरूले फेरि पावन देवताहरूलाई के गर्छन् त? पूजा गर्छन् हैन। त्यही भएर बाबा भन्नुभयो जसरी क्रिस्चियनहरूले क्राइस्टलाई पुज्छन्, आदि सनातन देवी देवता धर्म हुन्छ सतयुगमा। सतयुगको स्थापना गर्नेवाला हुनुहुन्छ बाबा। अवश्य सतयुगमा यी देवताहरूको राज्य थियो। त्यसैले 1 जन्म पहिला यिनीहरूले पुरुषार्थ गरेको हुनुपर्छ। बाबा भन्नुभयो सतयुगमा देवी देवताहरूको राज्य थियो हैन। र देवताहरूले त्यो राज्यलाई कसरी प्राप्त गरे त नि हैन। त्यो दुनियाँ त्यत्रो हैन, एउटा सतयुग कसरी बन्यो हैन।
त त्यसमा पनि बाबा भन्नुहुन्छ किनकि उनीहरूले अघिल्लो जन्ममा एक जन्ममा केही पुरुषार्थ गरेको हुनपर्छ तब त त्यो राज्य मिल्यो नि, मिल्यो कि मिलेन? त्यही भएर बाबाले भन्नुहुन्छ अघिल्लो जन्ममा केही पुरुषार्थ गरेका थिए नि त, अवश्य त्यो सङ्गम नै हुनुपर्छ। त्यो जन्म त्यो समय कुन रहेछ? सङ्गम योग होइन, जो हामीले अहिले पुरुषार्थ गरिरहेका छौँ। जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ, कलियुग परिवर्तन भएर सतयुग आउनु छ, त्यसैले कलियुगमा पतित हुन्छन्। बाबाले सम्झाउनु भएको छ यी लक्ष्मी नारायणको चित्र बनाउँछौ वा परिचय लक्ष्मी नारायणको चित्र बनाउँछौ वा छपाउँछौ भने त्यसमा लेखिदिनुपर्छ यिनीहरूले यो सहज राजयोगको ज्ञानद्वारा अघिल्लो जन्ममा यो पुरुषार्थ गरेका हुन्। केवल राजा रानी त हुँदैनन्, प्रजा पनि बन्छन् नि। अज्ञानमा त मनुष्यले केही पनि जानेका छैनन्, केवल पूजा गरिरहन्छन्। अहिले तिमीले जानेका छौ उनीहरूले पूजा गर्दा केवल लक्ष्मी नारायणलाई नै हेरिरहन्छन्। पूजा त गर्छन् तर उनीहरूको बारेमा केही पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ केवल हेरिरहन्छन्, ज्ञान केही पनि हुँदैन। मानिसहरूले सम्झन्छन् भक्ति बिना भगवान पाइँदैन भन्छन् नि। भक्तिको फल कसले दिनुहुन्छ? भगवानले दिनुहुन्छ होइन। भक्ति गरेपछि भगवान मिल्छ भन्ने भावना छ। तिमीले कसैलाई भगवान आउनु भएको छ भन्यौ भने हाँसोमा उडाउँछ होइन। एकातिर भन्छन् भक्ति गरेपछि भगवान पाइन्छ होइन, भगवानले भक्तिको फल दिनुहुन्छ भनेर भन्छन्। त अर्कोतिर फेरि हामीले गएर उनीहरूलाई ज्ञान सुनाउँछौँ कि यस धरतीमा भगवान आइसक्नु भएको छ हाम्रो भक्तिको फल दिनको लागि होइन। भक्तिको फल भगवानले आएर ज्ञान दिनुभएको छ, भगवान आइसक्नु भयो धरतीमा भनेर हामीले ज्ञान सुनाउँछौँ भने त बाबा भन्नुहुन्छ फेरि हाँसोमा उडाउँछ होइन। तर भक्ति त गर्छौँ त भक्तिको फल भगवान त मिल्नुहुन्छ, तर कसरी मिल्नुहुन्छ त्यो थाहै छैन होइन। त्यसैले बाबा भन्नुभयो हाँसोमा उडाउँछन्। भगवान त आउनुहुन्छ कलियुगको अन्त्यमा, अहिले कहाँबाट आउनुहुन्छ? दुनियाँलाई के थाहा यो कलियुगको अन्त हो, यो अन्तिम समय हो भन्ने कुरा। उनीहरूले त सोच्छन् के सोच्छन्? कलियुग त अझै कति वर्ष बाँकी छ भनेर भन्छन् होइन। अहिले भर्खर कलियुगको सुरु भएको छ अरे बल्ल होइन। अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो कि कलियुगको अहिले भर्खर सुरु भएछ, आजै कहाँ विनाश हुन्छ र अझ 100 पुस्ता रहन्छ अरे। कति वर्ष होला अझै होइन। उनीहरूको सोचाइमा त धेरै वर्ष छ नि। तर बाबाले आएर यति समयको यति गहिरो रहस्य राज ज्ञान हामीलाई बताइरहनु भएको छ, दिनुभएको छ, त्यो कुरा त उनीहरूलाई थाहा छैन। त उनीहरूले त त्यही समय छ भगवान कलियुगको अन्तमा आउनुहुन्छ भनेर भन्छन्, तर त्यो कलियुगको अन्त कहिले हो त्यो थाहै छैन कि होइन। त्यसैले बाबा भन्नुहुन्छ कलियुगको अन्त्यमा पनि किन भनिन्छ यो पनि जानेका छैनन्। उनीहरूले त कृष्णलाई द्वापरमा लिएर गएका छन्, मनुष्यले जे आउँछ बोलिदिन्छन् नबुझिकनै। त्यसैले बाबा भन्नुहुन्छ तिमी बिल्कुलै बेसमझ बनेका छौ, बाबालाई सर्वव्यापी भनिदिन्छन्। भक्ति बाहिरबाट त धेरै सुन्दर देखिन्छ, भक्तिको आकर्षण कति छ, तिमीसँग त केही पनि छैन छ र? बाबा भन्नुहुन्छ भक्ति त बाहिरबाट कति सुन्दर देखिन्छ, भक्तिको भवका कति धेरै छ, आकर्षण कति धेरै छ, तर तिम्रो पासमा त त्यस्तो केही पनि छैन, तिमी त साधारण छौ ओके होइन। हामी एकदम साधारण रीतिले पुरुषार्थ गरिरहेका छौँ। त्यसैले बाबा भन्नुभयो अरू कहीँ पनि सत्सङ्ग आदिमा गयो भने अवश्य हल्ला हुन्छ, गीत गाउँछन्। यहाँ त बाबाले रिगाड बजाउन पनि मन पराउनुहुन्न, एकदम साइलेन्समा बसेर के गर्ने? शान्तिसँग बाबालाई याद गर्ने, शान्तिधामलाई याद गर्ने होइन। आफ्नो घर, प्यारो घर, मिठो घरलाई याद गर्ने होइन। त बाबा भन्नुहुन्छ यहाँ कुनै हो हल्ला आदिको गीत गाउनु पर्ने बजाउनु पर्नेको आवश्यकता छैन भन्नुहुन्छ बाबा। पछि गएर सायद यो पनि बन्द हुन्छ। अब बिस्तारै बिस्तारै यी साधनहरू पनि के हुन्छन्? यी सबै बन्द हुन्छन् होइन। अहिले छन्जेल हामीले यसलाई युज गरेका छौँ, गीत पनि बजाएका छौँ। त्यसैले बाबाले यस्तो अभ्यास गर, अन्तमा गीत नबजाए कसैको बानी हुन्छ नि, गीत नबजाएसम्म रातो बत्ती नबालेसम्म योगै लाग्दैन, त्यस्तो नि हुनसक्छ। त्यो अवस्था भयो भने त अन्तमा के होला होइन। अन्तिममा त यी साधनहरू कुनै पनि रहनेवाला छैनन्। न बत्ती बाल्न पाइन्छ, न गीतहरू बजाउन पाइन्छ, न ट्युन बजाउन पाइन्छ, यी केही पनि रहँदैनन्। त त्यति बेला बाबालाई योग लाग्ने होइन, योग लगाउन सकेन भन्ने अवस्था के होला?
बाबालाई याद गर्ने भएन भने, हैन? त्यसैले अहिलेदेखिबाट हामी जति हुनसक्छ एकदम शान्तिमा बसेर, साइलेन्समा बसेर के गर्नुपर्छ? बाबालाई याद गर्नेको अभ्यास गर्नुपर्छ। त्यही भएर बाबा हुन्छ पछि गएर सायद यो पनि बन्द हुन्छ। बाबा भन्नुहुन्छ, यी गीत आदिको सार सबै तिमीलाई सम्झाउँछु, तिमीले अर्थ जानेका छौ, यो पढाइ हो, बच्चाहरूले जानेका छौ, हामीले राजयोग सिकिरहेका छौँ। यदि कम पढियो भने पर्जामा गइन्छ। यो जो धेरै होशियार छन् उनीहरूको अनुसरण गर्नुपर्छ, किनकि उनीहरूको पढाइमा धेरै ध्यान हुन्छ, त्यसबाट फाइदा हुन्छ। जो राम्ररी सम्झाउनेहरू छन् उनीहरूबाट सिक्नुपर्छ। जसले राम्ररी सम्झाउँछन् उनीहरूलाई सेवा केन्द्रमा याद गर्छन् नि। ब्रह्मा कुमारी त बसेका हुन्छन्, फेरि पनि भन्छन् फलानी आए हुन्थ्यो भन्छन्, सम्झन्छन् यिनी धेरै होशियार छिन्। त बाबा भन्नुहुन्छ फलो कसको गर्ने? जो एकदम होशियार छन् सम्झाउनको लागि, हैन? ज्ञानमा जो एकदम मजबुत छन्, जो बाबाप्रति एकदम पक्का छन्, त्यस्ता आत्माहरूको बाबा भन्नुहुन्छ सङ्गत गर, हैन? त्यस्ता आत्माहरूको फलो गर, हैन? त्यही भएर बाबा भन्नुभयो ब्रह्मा कुमारी त बसेका हुन्छन् नि, फेरि पनि भन्छन् फलानी आए हुन्थ्यो। अब ब्रह्मा कुमारी भनेर पनि हुँदैन, फेरि कोहीको कस्तो हुन्छ, कोहीको कस्तो हुन्छ। त्यसैले बाबा हुन्छ जसले राम्रोसँग सम्झाउँछन् त उनीहरूलाई नै सबैले के गर्छन्? बोलाउँछन्। फलानु आइदिए हुन्थ्यो, फलानु आएर सुनाइदिए हुन्थ्यो, सम्झाइदिए हुन्थ्यो, हैन? त बाबा भन्नुभयो सम्झन्छन् यिनी धेरै होशियार छिन्, त्यसैले उनलाई आदर पनि गर्नुपर्छ, ठुलालाई सम्मान पनि गर्नुपर्छ। यिनी ज्ञानमा म भन्दा तीक्ष्ण छन्, अवश्य यिनलाई उच्च पद मिल्छ, यसमा अहङ्कार आउनु हुँदैन। बाबाले भन्नुभयो हैन, जसमा एकदम ज्ञान छ, जो एकदम होशियार छ, त उसलाई पनि स्वयंलाई आफूमा अहङ्कार आउनु हुँदैन, हैन? त कतिपयलाई के आउँछ? अभिमान आउँछ, म जस्तो होशियार, म जस्तो जान्ने, म जस्तो त कोही पनि छैन, हैन? त यस्तो खालको अहङ्कार आउनु हुँदैन। ठुलाको ठुलै इज्जत हुन्छ, राष्ट्रपतिको अवश्य धेरै इज्जत हुन्छ, हरेकको नम्बरवार इज्जत हुन्छ। एक अर्कालाई सम्मान त गर्छन् नि, वकिलहरूमा पनि नम्बरवार हुन्छन्। ठुलो मुद्दामा धेरै होशियार वकिल राख्छन्, कसैले त लाख रुपियाँको मुद्दा पनि लिन्छन्, नम्बरवार अवश्य हुन्छन्। आफूभन्दा होशियार छन् भने सम्मान गर्नुपर्छ। सेवा केन्द्र सम्हाल्नु छ, सबै काम पनि गर्नु छ। बाबालाई सारा दिन ख्याल चलिरहन्छ नि, प्रदर्शनी कसरी बनाउने पुरा ध्यान दिनुपर्छ, हैन? जसरी सारा दिन बाबालाई पनि बच्चाहरूको प्रति के हुन्छ? चिन्ता हुन्छ कि बच्चाहरूलाई कसरी उन्नति प्रगतिमा कसरी अगाडि बढाउने, सो उन्नतिको लागि कुन युक्तिहरू दिने, हैन? कसरी गर्दाखेरि बच्चाहरूको अवस्था बन्छ, बाबाले हर पल बच्चाहरूलाई के गर्नुहुन्छ? ख्याल गरिरहनुहुन्छ। त्यस्तै प्रकारले हामी बच्चाहरूमा पनि यो ख्याल हुनुपर्छ, यो चिन्ता हुनुपर्छ कि हामीले अन्य आत्माहरूलाई बाबाको सन्देश कसरी दिने, हैन? त उनीहरूलाई पनि त बाबाको वर्षाको अधिकारी बनाउनु छ नि। त्यसैले बाबा भन्नुभयो प्रदर्शनी कसरी बनाउने पुरा ध्यान दिनुपर्छ। म तमो प्रधानबाट सतो प्रधान कसरी बनौँ? अरूलाई बनाउनु भन्दा पहिला कसलाई बनाउन पर्यो त? आफूलाई बनाउन पर्यो नि। पहिला आफूलाई ध्यान दिनु पर्यो कि म कसरी बनौँ। बाबा आउनु भएकै हो सतो प्रधान बनाउन। पतित पावन बाबा नै हुनुहुन्छ। यहाँ फेरि भन्छन् पतित पावनी गङ्गा। त्यसमा जन्म जन्मान्तर स्नान गर्दै आएका छौँ, पावन त कोही पनि बनेको छैन, यो सबै भक्ति हो। भन्छन् पतित पावन आउनुहोस्, यहाँ आउनुहुन्छ नै अवश्य सङ्गममा। एक पटक नै आउनुहुन्छ, हरेकको आफ्नो रसम रिवाज हुन्छ। जसरी नेपालमा महाअष्टमीमा बलि चढाउँछन्, कुनै बलि एकै पटकमा मरेन भने त्यो बलि हुँदैन, त्यो देवीलाई चढाउँदैनन्। एक पटकमा हैन जब हुन्छ तब त्यसलाई भन्छन् देवी खुसी भइन्, बलि दिने क्रममा पनि, हैन? जब एक पटकमा भएन भने भन्छन् कि देवी खुसी छैनन्, देवी रिसाइन्, हैन? यस्तो बलि चाहिँ चढाउन हुँदैन भनेर फेरि त्यसलाई चढाउँदैन। त बाबा हुन्छ यो सबै भक्ति मार्गको कुरा हो, हैन? त्यस्तै प्रकारले हामी पनि एक सेकेन्डमा के गर्नु छ त? बाबाप्रति बलिहार जानु छ नि, हैन? जब हामीले बाबालाई प्राप्त गर्छौँ,
ज्ञानलाई बुझ्छौँ त 1 सेकेन्डमा हामी के हुन पर्यो? बाबा प्रति, भगवान प्रति बलिहार जान पर्यो, सम्पूर्ण रूपमा समर्पण हुन सक्न पर्यो। त्यसैले बाबा भन्नुभयो यो सबै हो भक्ति मार्ग। हरेकको आफ्नो कल्पना हुन्छ, कल्पनामा अनुयायी बन्छन्। यहाँ त नयाँ कुरा छन्, यी कुरालाई त बच्चाहरूले मात्र जान्न सक्छन्। एउटै बाबाले बसेर सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। तिमीलाई खुसी हुन्छ, म सुदर्शन चक्रधारी हुँ, अरू कसैले बुझ्न सक्दैनन्। सभामा तिमीलाई मैले भन्छु, सर्वोत्तम ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी, त्यसको अर्थ तिमीले जानेका छौ। नयाँ कोही भयो भने अल्मलिन्छ, यो के भन्यो? बाबाले भन्नुहुन्छ, बाबाले त भन्नुहुन्छ नि तिमीलाई एकदम खुसी हुनपर्छ, म सदा के हुँ? सुदर्शन चक्रधारी हुँ, हैन? यो स्मृतिमा आफूलाई राख। तर यी कुराहरू त नयाँले त बुझ्न सक्दैन। म सर्वोत्तम ब्राह्मण कुलभूषण हुँ भनेर, हैन, सुदर्शन चक्रधारी हुँ, यसको अर्थ हामीले जानेका छौँ, तर अरूले त जानेका छैन। यदि कोही नयाँ आएर बस्छ भने ऊ आफै अल्मलिन्छ, के भनेका होलान्? म ब्राह्मण कुलभूषण सर्वोत्तम आत्मा हो रे, हैन, फेरि सुदर्शन चक्रधारी आत्मा हो रे, हैन? त उनीहरू अल्मलिन्छन्, यो के भनेको होला? सुदर्शन चक्रधारी त विष्णु हुन्, यो नयाँ कुरा भयो नि। त्यसैले तिमीलाई भन्छन् बाहिर मैदानमा आयो भने थाहा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ तिम्रो हो ज्ञान मार्ग, तिमीले 5 विकारमाथि विजय पाउँछौ, यी असुरहरूसँग तिम्रो लडाईँ छ। फेरि तिमी देवता बन्छौ, त्यसपछि कुनै लडाईँ आदिको कुरा हुँदैन। जहाँ असुर हुन्छन् त्यहाँ देवता हुँदैनन्। तिमी हौ ब्राह्मण देवता बन्नेवाला, जुन पुरुषार्थ गरिरहेका छौ। रुद्र ज्ञान यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। ब्राह्मण बिना यज्ञ हुँदैन। रुद्र हुनुहुन्छ शिव। फेरि कृष्णको नाम कहाँबाट आयो? बाबा भन्नुहुन्छ रुद्र हुनुहुन्छ शिव, त फेरि कृष्णको नाम कहाँबाट आयो? तिमी दुनियाँदेखि बिल्कुलै भिन्न छौ र तिमी छौ पनि कति थोरै। चराहरूले सागरलाई निले, शास्त्रहरूमा कति दन्ते कथाहरू छन्, हैन? त बाबा भन्नुहुन्छ चराहरूले कसलाई? सागरलाई निले रे, हैन? तर वास्तवमा यहाँको बाबा भन्नुहुन्छ दुनियाँमा भक्तिमा धेरै मनुष्य आत्माहरू छन्, तर हामी यहाँ के छौँ? थोरै छौँ, हैन? जहाँ स्वयं शिव बाबा सागर के गर्दै हुनुहुन्छ? हामी बच्चाहरूलाई ज्ञान, हैन, सिकाइरहनु भएको छ, पुरुषार्थ गराइरहनु भएको छ। बाँकी त शास्त्रमा धेरै बाबा भन्नुहुन्छ दन्ते कथाहरू बनाइदिएका छन्। बाबा भन्नुहुन्छ अब ती सबैलाई भुलेर म एकलाई याद गर। आत्माले सबै बाबालाई, आत्माले नै बाबालाई याद गर्छ। बाबा त एक हुनुहुन्छ नि। हे परमात्मा वा प्रभु भन्दा त्यति बेला शिवलिङ्ग याद आउँदैन, केवल ईश्वर वा प्रभु भनिदिन्छन्। आत्मालाई बाबाद्वारा आधा कल्पको लागि सुख मिलेको छ, त्यसैले फेरि भक्ति मार्ग याद गर्छन्। बाबा भन्नुहुन्छ, हैन, आत्माहरूलाई आधा कल्पको लागि के मिलेको छ? भक्तिद्वारा। त बाबा भन्नुभयो म सुख मिलेको छ, त्यसैले बाबा भन्नुभयो भक्ति मार्गलाई सबैले के गर्छन्? याद गर्छन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, हैन? ज्ञानबाट यत्रो आधा कल्पसम्मको प्राप्ति भइरहेको छ। त फेरि हामी बाबालाई बिर्सिन्छौँ। फेरि आधा कल्पदेखि हाम्रो भक्तिको संस्कार सुरु हुन्छ, त्यो त ताजा छ नि, हैन? ज्ञानको संस्कार त धेरै पहिलाको भयो, हैन? सङ्गम युगमा आएर बाबाले हामीलाई सिकाउनु भयो, सिक्यौँ। र सतयुगमा सतयुग र त्रेतामा गएर एकै जन्मसम्म हामीले त्यो भोग्यौँ। त अनि द्वापरबाट फेरि हामीमा भक्तिको संस्कार भयो। त अहिलेसम्म पनि त्यही भक्तिको संस्कार हामीभित्र के छ? ताजा छ नि, हैन? त्यही भएर त्यसलाई बिर्सिन के छ? गाह्रो छ। त्यसलाई याद गरिरहन्छ। बाबा भन्नुहुन्छ त अहिले तिमीलाई ज्ञान मिलेको छ, आत्मा के हो, परमात्मा के हो? हामी सबै आत्माहरू मूल वतनका निवासी हौ। त्यहाँबाट नम्बरवार पाठ खेल्न आउँछौ। पहिला आउँछन् देवी देवताहरू। भन्छन् क्राइस्ट भन्दा पहिला देवी देवता धर्म थियो, हैन? क्राइस्ट आउनुभन्दा पहिला संसारमा स्वर्ग थियो भनेर पनि भन्छन् क्रिस्चियनहरूले, हैन? प्याराडाइज थियो, हैन? मानाको थियो त भन्दा देवी देवताहरू थिए, देवी देवता धर्म थियो। 5000 वर्षको कुरा हो, तर उनीहरूले भनिदिन्छन् 50,000 वर्ष यो पुरानो चिज हो। जम्मा 5000 वर्षको कुरालाई कति हजार वर्ष? 50,000 वर्ष। त बाबा भन्नुभयो यस्तो भन्छन्। तर
50,000 वर्षको पुरानो चिज कुनै हुनै सक्दैन हैन। 2-4 वर्ष अगाडिको पुरानो चिज त हामी कति पुरानो हुन्छ त्यसलाई हामीले जोगाएर राख्न सकिँदैन भने 50,000 वर्ष पहिलाको पुरानो चिज केही हुन सक्छ? त्यसलाई कसले जतन गर्न सक्छ? त्यो त कुनै रहनै सक्दैन, हुनै सक्दैन। त ड्रामा हो नै 5,000 वर्षको, मुख्य धर्म हो नै यो। यी धर्महरूका नै भवन आदि हुनुपर्छ। सबैभन्दा पहिला त रजोगुणी बुद्धिका थिए, अहिले त अझै तमोगुणी बुद्धि भएका छन्। बाबा भन्नुभयो हैन, अहिले कस्तो छ? एकदम तमोगुणी बुद्धि। प्रदर्शनीमा कति सम्झाउँछौ, कसैको समझमा कहाँ आउँछ र? ब्राह्मणहरूको नै कलमी लाग्नु छ। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, ज्ञान अलग चिज हो, भक्ति अलग चिज हो। ज्ञानबाट सद्गति हुन्छ। त्यसैले भन्छन् पनि, हे पतित पावन आउनुहोस्, दुखबाट मुक्त गर्नुहोस्, फेरि गाइड भनेर साथै लैजानुहोस्। आउनुहोस् पनि रे, फेरि दुःखबाट मुक्त पनि गर्नुहोस् रे, फेरि साथमै पनि लिएर जानुहोस्। त बाबा भन्नुहुन्छ, यसरी सबैले बाबालाई बोलाउँछन्। बाबा आएर आत्माहरूलाई लैजानुहुन्छ, शरीर त सबै समाप्त हुन्छन्। बाबाले त कसलाई लैजानुहुन्छ? आत्माहरूलाई लैजानुहुन्छ। बाँकी शरीर त सबै के हुन्छन्? विनाश हुन्छन्, खतम हुन्छन्। त्यसैले बाबा भन्नुभयो, विनाश हुन्छ नि। शास्त्रहरूमा एउटै महाभारतको गायन गरिएको छ। भन्छन् पनि यो त्यही महाभारतको लडाईँ हो। त्यो त हुन्छ नै। सबैलाई बाबाको परिचय दिइराख। तमो प्रधानबाट सतो प्रधान बन्ने उपाय त एउटै छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र आत्मा मसँग जान्छ। सबैलाई सन्देश दिइरह्यो भने धेरैको कल्याण हुन्छ। त बाबाले भन्नुभयो, सबैलाई सन्देश दिइरह्यो भने के हुन्छ? धेरैको कल्याण हुन्छ। अच्छा, मीठे मीठे सिकिलादै बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा बाबा भन्नुहुन्छ, जो पढाइमा होसियार छन्, राम्ररी सम्झाउँछन्, जो पढाइमा होसियार छन्, राम्ररी सम्झाउँछन्, उनीहरूकै सङ्गत गर्नु छ। उनीहरूकै सङ्गत गर्नु छ। उनीहरूलाई सम्मान दिनु छ। उनीहरूलाई सम्मान दिनु छ। कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन। कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन। बाबाले पहिला पोइन्टमा भन्नुभयो, जो पढाइमा होसियार छन्, जसले राम्ररी सम्झाउँछन्, त उनीहरूको के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ भन्नुभयो बाबाले। उनीहरूलाई सम्मान दिनु छ, कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन। दोस्रा पोइन्ट, ज्ञानका नयाँ नयाँ कुरालाई राम्ररी ज्ञानका नयाँ नयाँ कुरालाई राम्ररी बुझ्नु वा बुझाउनु छ। राम्ररी बुझ्नु वा बुझाउनु छ। यसै खुसीमा रहनु छ। यसै खुसीमा रहनु छ। म सुदर्शन चक्रधारी हुँ। म सुदर्शन चक्रधारी हुँ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, ज्ञानका नयाँ नयाँ कुराहरूलाई राम्ररी बुझ्नु वा बुझाउनु छ। यसै खुसीमा रहनु छ। म सुदर्शन चक्रधारी हुँ। यो नशा, यो स्मृति हामीमा रहनु छ। वरदान छ। बाबा वरदान दिनुहुन्छ,
एक बाबाको यादमा एक बाबाको यादमा सदा मग्न रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। साक्षी द्रष्टा भव। बाबाले वरदान दिनुभयो, एक बाबाको यादमा सदा मग्न रहेर एकरस अवस्था बनाउने साक्षी द्रष्टा भव। विस्तारमा बाबा भन्नुहुन्छ, अब यस्तो पेपर आउँदैछ। कस्तो पेपर आउने होला? अब यस्तो पेपर आउँदैछ जुन संकल्प स्वप्नमा पनि थिएन। हेर्नु त, बाबाले भन्नुभयो यस्तो यस्तो खालको पेपर, यस्तो खालको परिस्थितिहरू हाम्रो अगाडि आउनेवाला छ जुन चाहिँ हामीले अहिलेसम्म सपनामा पनि देखेका छैनौँ। हामीमा जुन संकल्प पनि छैन, हामीले सोच्दै नसोचेको कुरा र संकल्पमा पनि हैन, सपनामा पनि नदेखेको कुरा। बाबा भन्नुहुन्छ यस्तो पेपर तिम्रो अगाडि अब आउँछ, तर यस्तो अभ्यास हुनुपर्छ जसरी हदको ड्रामालाई साक्षी भएर हेर्यौ भने चाहे दर्दनाक होस् वा हाँसोको होस् फरक पर्दैन। हैन, कुनै पनि हामीले एउटा स्थूल रूपमा कुनै टेलिसिरियल हेर्छौँ हैन, फिल्म हेर्छौँ भने त्यहाँ जस्तो सुकै दर्दनाक सिन नै किन नहोस्, तर त्यति बेला हामीले त्यसलाई के गर्छौँ, साक्षी भएर हेर्छौँ। केवल त्यो एउटा के हो त भन्दा एकछिनको लागि नाटक हो हैन। त्यसमा चाहे हाँसोको कुरा होस् चाहे दुःखको कुरा होस् त्यसको असर हामीलाई पर्दैन। त्यस्तै प्रकारले हाम्रो अगाडि पनि यस्तो खालको परिस्थिति, यस्तो खालको पेपर अगाडि आउँछ, त्यति बेला पनि हामीले त्यो परिस्थितिलाई पनि साक्षी भएर हेर भन्नुभयो बाबाले हैन। त्यही भएर साक्षी द्रष्टा भव भनेर बाबाले वरदान दिनुभयो हैन। चाहे त्यस्तै, चाहे कसैको रमणीक पाठ होस् चाहे स्नेही आत्माको गम्भीर पाठ होस्, हर पाठ साक्षी द्रष्टा भएर हेर। हरेकको पाठलाई साक्षी भएर हेर हैन। कसैको सुखको पाठलाई, खुसीको पाठलाई देखेर हैन आफ्नो मन विचलित बनाउनु पनि छैन, र कोही स्नेही आत्माको गम्भीर अवस्थालाई देखेर आफू दुखी हुनु पनि छैन हैन। त बाबा भन्नुहुन्छ यस्तो साक्षी द्रष्टा भएर हेर, एक रस अवस्था होस्। यस्तो अवस्था सदा एक बाबाको यादमा मग्न भएपछि मात्रै हुन्छ। बाबा भन्नुभयो साक्षी द्रष्टा बनेर हरेक आत्माहरूको पाठलाई साक्षी भएर हेर्नको लागि, त्यो स्थिति बनाउनको लागि सबैभन्दा पहिला त के हुन पर्यो, एक बाबाको यादमा नै मग्न हुन पर्यो हैन। बाबाको यादमा, यादको गहिराईमा हामी के गर्न पर्यो, डुब्न पर्यो हैन। जति हामी बाबाको यादमा हैन, बाबाको लभमा लीन भएर रहन्छौँ त हामी यादको यात्रामा एकदम गहिराईमा जान्छौँ, त्यति यस्ता खालका परिस्थितिहरूलाई हामीले सजिलैसँग पार गर्न सक्छौँ। हर परिस्थितिमा हामी साक्षी द्रष्टा भएर हरेकको पाठलाई देख्न सक्छौँ, हेर्न सक्छौँ। नत्र त फेरि के हुन्छ, स्थिति डगमग हुन्छ हैन। र अनि त्यसपछि साक्षी द्रष्टा अवस्था, एकरस अवस्था बनाउन सकिएन, अन्तमा बाबाको याद आएन हैन। अनि त्यही अनेक प्रकारका परिस्थितिहरू, अनेक प्रकारको आत्माहरूको अवस्थालाई हेरेर आफ्नो स्थिति बिगार्न थाल्यो भने के होला, उच्च पद प्राप्त होला हुँदैन नि। त्यही बाबा हुनुहुन्छ त्यसको लागि अहिलेदेखि नै यस्तो खालको अभ्यास गर, सदा एक बाबाको यादमा मग्न रहेर हरेक आत्माहरूको पाठलाई साक्षी भएर हेर हैन। यस्तो अवस्था बाबा हुनुहुन्छ बनाउनेवाला, साक्षी द्रष्टा भव। स्लोगन छ, दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदेऊ भने, दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदेऊ भने सदा निश्चिन्त रहनेछौ। निश्चिन्त रहनेको उपाय के रहेछ? बाबाले भन्नुहुन्छ दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गर्यो भने सदा हामी के रहन सक्छौँ, निश्चिन्त रहन सक्छौँ, रहनेछौँ।
दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदियो भने सदा निश्चिन्त रहनेछौँ। ओम शान्ति।